कार्यक्रमका संयोजक ज्यू तथा सभापति महोदय, कार्यक्रममा उपस्थित हुनुभएका समाज देशका विशिष्ट व्यक्तित्वहरू, म सबैलाई एकमुष्टमा स्वागत गर्दछु र यो स्वागतसँग मेरो पुस्ताको बुलन्द आवाज पनि प्रस्तुत गर्न चाहन्छु। नागरिक समूह एउटा त्यस्तो समूह हो जो यो देशको परिवर्तनका प्रति, यो देशको उन्नतिका खातिर समर्पित युवाहरूको आवाज पनि हो। योसँग यति धेरै ज्वालामुखी छ, सायद त्यसको विस्फोटको सुरुवात यहीँबाट हुन सक्छ। मेरो नाम प्रेम बानिया हो, मेरो बुबाको नाम जित बहादुर बानिया हो। मेरो बुबाको उमेर 71 वर्षको भयो र म 31 वर्षको भएँ। मेरो बुबालाई 2007 सालको राजनीतिक परिवर्तन धेरै राम्रोसँग थाहा भएन। मेरो बुबालाई थाहा भयो 2017 सालको परिवर्तन, जति बेला मेरो बुबा युवा वयस्क अवस्थामा हुनुहुन्थ्यो र मेरो बुबाको बिहे भएको थिएन। त्यसपछि मेरो बुबाको बिहे 2022 सालमा भयो। मेरो बुबालाई थाहा भयो देशको राजनीतिक परिवर्तनका रेखाहरू, छिद्रहरू, असरहरू र त्यसका गन्ध, दुर्गन्ध वा सुगन्धहरू। बिस्तारै बुबा 36 सालमा पुग्नुभयो। यो मेरो जीवनको सही कथा हो। 36 साल, 37 सालको त्यो राजनीतिक परिवर्तनको साक्षी मात्र होइन, अभियुक्त पनि हो मेरो बुबा। त्यसपछि यो देशमा 2046-47 साल आयो। मेरो बुबाले त्यसमा हस्ताक्षर गर्नुभएको छ। यो देश परिवर्तनका प्रति के भयो के भएन तैपनि मेरो बुबा त्यसको साक्षी मात्र होइन, 2046-47 सालको घटनाको पनि अभियुक्त हो मेरो बुबा। मेरो बुबा 2052 साल, 2062-63 सालका सबै घटनासँग परिचित हुनुहुन्छ, साक्षी हुनुहुन्छ, हस्ताक्षर गर्नुभएको छ मेरो बुबाले हरेक परिवर्तनमा। र म 2038 सालमा जन्मिएको मान्छे, आज मेरो बुबा 71 सालको बुढो हुनुहुन्छ। घरमा आमाले कहिले कहिले स्याहार गरेको मिठो खानुहुन्छ र सिन्धुपाल्चोकको एउटा गाउँमा बसिरहनु भएको छ, जीवन जसो तसो फेकेर। म त्यहाँदेखि यहाँसम्म आएको छु। यहाँसम्म आउनुको अर्थ मैले देश संसारका थुप्रै देशहरू घुमेको छु र त्यहाँका परिवर्तनहरूलाई आफ्नो कलमबाट, आफ्नो आवाजबाट, टेलिभिजनबाट संसार मास पुर्याउने कथाहरू बुनेको छु। कहिले शब्दमा रङ भर्छु, कहिले दृश्यमा आवाज भर्छु। र म 31 वर्षको मान्छे, म यो देशमा एकपटक फेरि नयाँ संविधानको प्रतीक्षा गरिरहेको छु। मेरो छोरी जन्मिएको छ भर्खर। मलाई थाहा छैन मेरो छोरीले यो देशको सबल संविधानको प्रतीक्षा गर्नुपर्नेछ वा छैन, तर म चाहिँ यति बेला नयाँ संविधानको प्रतीक्षा गरिरहेको छु। देश विकास, देश समृद्धिको आशा गरिरहेको छु। र तपाईँ सबै जो जो यहाँ उपस्थित हुनुहुन्छ, यो वा त्यो प्रकारबाट, यो वा त्यो घटनाबाट, इतिहासका यी मूल मूल चोकहरूबाट, मूल मूल घुम्तीहरूबाट पार गर्दै यहाँ आउनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, थाहा छैन तपाईँको छोराले यो देशमा संविधानको प्रतीक्षा गर्नुपर्छ वा पर्दैन, तपाईँको प्रतीक्षा सफल हुन्छ वा हुँदैन। तर म जस्ता युवाहरू 60 लाखभन्दा बढी यो देशभन्दा बाहिर छन्, किनकि यो देशमा संविधानको प्रतीक्षा गरिरहनु उनीहरूको लागि जरुरत छैन। किनकि आज हामी जुन विषयमा छौँ, संविधान निर्माण र देश विकास, यी दुवै सपनाका, स्वर कल्पनाहरूका बिम्बहरू मात्र भएका छन्, त्यो हामीले भोगेको तथ्य हो। प्रतिदिन सरदर 1500 मान्छे यो देशभन्दा बाहिर जान्छन्, गइरहेका छन् श्रमका लागि। त्यसभित्र प्रेम बानियाहरू छन्, महरू छन्। र त्यसभित्र एउटा उदाहरण दिन्छु, वातावरण भएर होइन, वातावरण नभएर होइन, वातावरण बनाउन नसकेर होइन, नबनेर होइन, यसका परिणतिहरू तपाईँ पहिले आउनुहोस्। म एउटा सानो उदाहरण दिन्छु, तपाईँले चिनेको, मैले मिज्यू भन्ने गरेको मेरो साथी नारायण श्रेष्ठ बिबिसी नेपाली सेवाको साझा सवालमा काम गर्थ्यो, ऊ अहिले अमेरिका गएको छ। उसको तलब राम्रै थियो। अब प्रेम बानियालाई भन्नुहोस्, प्रेम बानीहरू नेपालमा बसिरहनुको बाध्यता किन? अनि तपाईँ संविधान दिएर देश विकास गर्छु भनेर जस प्रकारको परिकल्पनाहरू हामी जस्ता युवाहरूलाई दिइरहनु भएको छ, कहिलेसम्म? अब मेरो छोरीले यो देशमा संविधानको प्रतीक्षा गर्ने कि नगर्ने? तपाईँका छोराहरूले यो देशमा संविधानको प्रतीक्षा गर्ने कि नगर्ने? छातीमा हात राखेर भन्नुहोस्,
जसले ढाका टोपी लगाएर यहाँ आउनु भएको छ, टाई लगाएर आउनु भएको छ, र जसले यो देशको केन्द्रीय राजनीति वा केन्द्रीय व्यवस्था विधिमा आफ्नो पहुँच राख्नुहुन्छ, तपाईँका छोरा छोरीहरू सबै यहीँ छन्। अनि प्रेम बानीहरू यहाँ किन बसिरहनु पर्ने, अनि देशमा संविधान कसले बनाउनु पर्ने र देशको विकास कसले गर्नुपर्ने, किन गर्नुपर्ने, कसको ठेक्कामा परेको देश हो? तपाईँ देशको अन्तर कुन्तरका गुदीहरू केलाउनुहुन्छ भने, म जस्तो युवा यो देशमा देशको आफ्नो स्थायी परराष्ट्र नीति नभएकोमा धेरै चिन्ता गर्दिन, देशको आफ्नो राष्ट्रिय सुरक्षा नीति नभएकोमा धेरै चिन्ता गर्दिन, यो देशको नेसनल डे अर्थात् राष्ट्रिय दिन कुनै पहिचान नभएकोमा कुनै चिन्ता गर्दिन, यो देशको राष्ट्रिय पोसाक के हो भनेर म कहिले चिन्ता गर्दिन, यो देशको राष्ट्रिय खाना के हो, राष्ट्रिय खेल के हो, राष्ट्रिय चरा, राष्ट्रिय पन्छी वा भर्खरै तपाईँले सुन्नुभएको राष्ट्रिय गानभित्र तपाईँको देशको रङ नेपालित्व कति छ भनेर चिन्ता गर्दिन भने चिन्ता कसले गर्छ? अनि पासपोर्ट बोकेर को जान्छ बाहिर? किन यस्तो अवस्थामा बाँचिरहेका छौँ हामी? यो मेरो पुस्ताको जलन हो, यो मेरो पुस्ताको पीडा हो, आक्रोश हो, आँसु पनि हो, र तपाईँहरूप्रति शब्दको ज्वालामुखी पनि हो, र हामी यसै गरी सधैँभरि तपाईँहरू सामु कराएर हरेक दिन टेलिभिजनमा कराएर वा पत्र पत्रिकामा आक्रोश आवेगका शब्दहरू पोखेर पनि यो देश परिवर्तन हुन्छ भन्ने ठान्न छाडिसकेका छौँ हामीले, किनकि यो व्यवस्थाका हिमायतीहरूसँग देश परिवर्तन गर्ने कुनै अठोट वा साँच्चिकै पवित्र सङ्कल्प वा प्रेम छैन यो देशसँग भन्ने कुरा इतिहासले धेरै पटक पुष्टि गरिसकेको छ, र एकपटक अघिल्लो संविधान सभा स्खलित हुनु पनि यो देशलाई माया नगर्नेहरूको लामबद्ध 601 हो, र अहिले पनि हामी जुन परिस्थिति भोगिरहेका छौँ, आज पनि माघ 8 गन्तव्य बनाएर हामी जसरी अगाडि बढिरहेका छौँ, एकजना सञ्चारकर्मीको निजी विचारको हिसाबले, एकजना नागरिक समूहको, एकजना अभियन्ताको हिसाबले म निश्चिन्त भएर, निर्धक्क भएर यो अस्वीकारोक्ति प्रस्तुत गर्न सक्दछु, माघ 8 होइन, यही संविधान सभाबाट सबल संविधान, दीर्घकालिक संविधान बन्छ भन्ने कुरामा व्यक्तिगत रूपमा विश्वस्त छैन, बनाउन सकिएको छैन। म जस्ता नागरिकहरूलाई यो मेरो समस्या होला, मेरो समस्या होस् र यो गलत साबित होस्। हामी त्यस्तो राष्ट्रियताको पूजा गरिरहेका छौँ। एक घन्टाको आफ्नो सम्बोधनमा नरेन्द्र मोदीले संसदमा भाषण गरेर हामीलाई सम्झाइदिनुपर्नेछ हाम्रो राष्ट्रियता जुम्लामा जडीबुटी छ, नेपाल जडीबुटीबाट समृद्ध बन्न सक्छ, नेपाल पर्यटनबाट समृद्ध बन्न सक्छ, अझ मोदीले दिएको थ्योरी पनि छ हामीसँग, एचआइटी अर्थात् हिट, त्यो हामीलाई अरूले सम्झाइदिनुपर्छ। त्यसपछि हामीलाई हाम्रो देशको धेरै माया लागेर आउँछ जब नरेन्द्र मोदीहरूले हाम्रो कानमा हम्मरले हिर्काउनेछन् शब्दहरूबाट कि एचआइटी हाइड्रो पावर इन्फर्मेसन टेक्नोलोजीको पार्ट अथवा टुरिज्मको पार्ट अथवा जडीबुटीको पार्ट कृषिको पार्ट, त्यसपछि संसदमा हामी क्या गडगडाहट ताली दिन्छौँ नरेन्द्र मोदीहरूलाई, र हामीलाई झस्काइदिन्छ हाम्रो राष्ट्रियताले, हाम्रो स्वाभिमानले। यस्तै भयो अस्ति पनि, यस्तो हामीलाई धेरै पटक हुन्छ।